कम्तीमा मङ्सिरबाट गाउँपालि गाविसबाट योजना ओडाबाट योजना छानिन्थे, पुष माघ फागुनमा गएर जिल्ला परिषद भएर योजना छानिएर आउँथे। तर आज त सङ्घीय सरकारका प्राथमिकताका आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छान्दै गर्छ, यसले एमबिएसमा छैन भने पनि कतैबाट के गरेर शीर्षक पठाइरहेछ। यस्तो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले निर्दिष्ट गरेका व्यवस्था कसैले फलो गरेका छैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन अर्थ समितिमा हामी हुँदा बनाएको हो, त्यसले योजना छनौटको अधिकार राजनीतिक व्यक्तित्वलाई दिन्छ। मान्यज्यूहरू, तपाईँ ब्युरोक्रेसीको त्यहाँ हरै नपर्नुहोस्, कस्ता आयोजना मुलुक कस्तो बनाउने भन्ने सपना राजनीतिज्ञमै हुनुपर्छ र आफ्नो निर्वाचन छेत्ने क्षेत्रमा निर्वाचन जित्ने अभिलाषाले योजना छान्ने होइन। मैले न्यायिक वितरण गरेँ कि गरेन, मैले जस्टिस गरेँ कि गरिनँ भन्ने हेरेर हामीले योजना छान्ने प्रक्रिया सुरु गरौँ न, त्यो ऐन पढौँ। परिच्छेद 50 हो, त्यसको उपदफा दफा मैले अहिले परिच्छेद 9 त्यो व्यवस्था छ, तपाईँले एकचोटि पढेर अनि सबैलाई भन्नुहोस् यो आयोजना छान्ने जिम्मा हाम्रो हो भनेर, राजनीतिक व्यक्तिको हो त्यो। अब विकास समिति लगायत विभिन्न समितिहरूले अर्थ समितिले पनि पुँजीगत खर्च कति गऱ्यौँ भनेर अब बोलाउने बेलामा हाम्रा आयोजना छनौटको बेलादेखि नै यसका विषयहरू सुरु हुन्छन्। अनि कार्यान्वयनको प्रक्रिया कसरी गयो, कस्ता कस्ता कार्यक्रमलाई हामीले मल्टी इयर्समा लाने, अनि त्यसले इकोनोमिक इम्प्याक्ट के दिने भन्ने कुराको डिटेल्स अध्ययन र त्यसको गर्नुपर्ने पूर्ववत शर्तहरू पुरा नगरिकन हामीले आयोजना छान्छौँ। त्यसपछि अघि मान्यज्यूले भने जस्तै 100 परिवारहरू प्लास्टिकको छानामुनि हुन्छ, हामीले एउटा डाँडामा चाहिँ 50-55 करोडका पार्क बनाउने कुरा गर्छौँ। 100 परिवारहरू अहिले पनि तब तिरपालमुनि मात्रै होइन कि जाडोमा कठाङ्ग्रिएर र गर्मीमा एकदम लुले मर्ने अवस्था छ, तर हामी अरबौँ अरबौँका हामी भ्युटार बनाउँछौँ। आधारभूत उपचारको अधिकारबाट जनता वञ्चित भएका छन्, त्यस्ता अस्पताल बनाउँदैनौँ, हामीले सुविधा सम्पन्न अरू चिजमै हाम्रा प्राथमिकता पर्छन्। त्यसकारण योजना छान्ने कुराको असन्तुलनको लागि संसदले लगाम लगाउनुपर्छ, जति पनि अथोरिटी छ त्यसलाई लगाम लगाउनुपर्छ भन्ने कुरा मैले पनि भन्दै आएको र आज पनि त्यही भन्छु।